देशमा गणतन्त्र घोषणा भएको डेढ दशक पूरा भएको छ। जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 साल जेठ 15 गते निरंकुश राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको घोषणा भएको थियो। 2065 सालमा गणतन्त्र र 2072 सालमा संविधान घोषणा भएपछि देशमा संघीयता कार्यान्वयनमा आएको हो। तीन तहको सरकारले काम गरिरहेका छन्। सरकारी सेवा सुविधाको लागि जिल्ला सदरमुकाम र काठमाडौँसम्म पुग्नुपर्ने बाध्यता अहिले हटेको छ। महिला, दलित, जनजाति लगायत समावेशी प्रतिनिधि त बढेको छ, तर गणतन्त्रको डेढ दशकमा पनि नागरिकमा निराशा कायमै छ। गणतन्त्र स्थापनासँगै नागरिकले देश समृद्धितर्फ अगाडि बढ्ने अपेक्षा गरे पनि बेरोजगारीको समस्या घट्नुको साटो बढिरहेको छ। बेरोजगारीकै लागि विदेशी नै क्रम रोजगारको आशमा बढिरहेको छ। शिक्षा, स्वास्थ्य र सामाजिक क्षेत्रका सूचकमा देश कमजोर बन्दै गएको छ। सुशासनको खस्किँदो अवस्थाले दल र नेताप्रतिको वितृष्णा बढाएको छ। सरकारका उच्च पदस्थ कर्मचारी, मन्त्री, उप प्रधानमन्त्री लगायतका नेताहरू नै भ्रष्टाचार र अनियमिततामा संलग्न भएको घटना सार्वजनिक भइरहँदा नागरिकमा आक्रोश र असन्तुष्टि समेत बढाएको छ। गरिखाने वर्गलाई अझै हातमुख जोड्न धौधौ रहेको छ। कतिपय गाउँठाउँमा सामान्य रोगको समेत उपचार नपाएर ज्यान गुमाउनुपर्ने स्थिति छ। नागरिकमा बढ्दै गएको निराशा कम गर्नु सरकार र दलहरूको दायित्व हो। राष्ट्रिय सभा सदस्य एवं संघीयताविद डाक्टर खिमलाल देवकोटा नागरिकलाई परिवर्तनको अनुभूति गराउन नसकेमा मात्रै गणतन्त्रप्रतिको निराशा घटाउन सकिने बताउनुहुन्छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री तथा विभिन्न दलका नेताहरूले गणतन्त्र दिवसको शुभकामना व्यक्त गर्दै नागरिकमा छाएको निराशा सबै मिलेर हटाउनुपर्ने बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौड्यालले दिनुभएको शुभकामना सन्देशमा शासन प्रणालीको पारदर्शिता, जनताप्रति जवाबदेहिता, राज्य प्रणाली, सुशासन, जनसहभागिता सहितको विकास प्रक्रिया, सामाजिक न्याय, अवसरको न्यायोचित वितरण, रोजगारीमा तीव्र वृद्धि र सेवा प्रवाहमा चुस्तता अनिवार्य भएको उल्लेख गरिएको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रलाई संस्थागत गर्ने क्रममा कैयन चुनौती देखिए पनि संघीय लोकतान्त्रिक गणतन्त्रलाई समावेशी लोकतन्त्रको अभ्यास गर्ने उत्कृष्ट व्यवस्थाको रूपमा स्थापित गर्न पहल गरिरहेको दावी गर्नुभएको छ।